अनसनको बेमतलब गरेको भन्ने जुन प्रश्न उठाउनुभयो, अनसनको बेमतलब गरेको थियो भने संसदमा विधेयक कसरी पेस हुन्थ्यो? म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, अनसनकारी भनेर जसलाई अहिले बहुप्रचारित गरिएको छ, ती अनसनकारीसित भएको सहमतिको एउटा मुख्य विषय थियो संसदमा त्यो कुरालाई इन्डोर्स गर्ने। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, मुख्य कुरा त्यो थियो। हेर्नु होला त्यसमा कति बुझै भएको थियो, मसित कण्ठ छैन, तर एउटा महत्त्वपूर्ण बुझा त्यो थियो। त्यो विषय संसदमा गए कि गएन, संसदीय समितिमा बारम्बार छलफल भयो कि भएन, अनसनकारीलाई को हैसियत जेसुकै भए पनि उहाँलाई सरकारले रेकग्नाइज गर्यो कि गरेन, र संसदीय समितिमै आफ्ना विचारहरू राख्नको निम्ति पटक पटक अनुरोध गर्यो कि गरेन, ती प्रक्रियामा उहाँको सहभागिताको निम्ति अस्वीकार्यता किन रह्यो, त्यो विषय गम्भीर छ एउटा। तर सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूतिर लक्षित गर्नुभएको भए उहाँको तर्फबाट जे सहमति भएको थियो अर्थात् सरकारको तर्फबाट, त्यसलाई संसत्तारूढ दलको संसदीय दलको प्रमुख सचेतक देव गुरुङले इन्डोर्स गरेको हो नि, होइन र सदनमा? त्यही बमोजिम धेरै कुराहरू थपेर जुन कुरा अघिल्लो प्रेस मिटमा मैले उल्लेख गरिसकेको छु, अझ एक स्टेप अगाडि बढेर सरकारले मागहरू सम्बोधन गरिसकेको छ। अब त्यसो भएको हुनाले संसदको आज संसदका दुईटै सदनले त्यसलाई पारित गरिसकेको छ। अब अनसनको बेमतलब हो कि अनसनको औचित्य समाप्त भएको हो, यसतर्फ यहाँहरूले सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै नाममा अर्को पनि बताउन चाहन्छु म, जुन कुराका कारणले आज पनि सदनमा त्यो विषयलाई लिएर केही कुराहरू उठाउनु भएको छ, संसद अवरुद्ध गर्नुभएको छ प्रमुख प्रतिपक्षले। म यहाँलाई दावा साथ भन्छु, 16 पल्ट अनसन बस्दा प्रधानमन्त्रीको तहमा उहाँसित वार्ता गर्ने इनिसिएसन लिने काम चाहिँ कसले गरेको थियो? केपी ओली बाहेक कसले गर्नुभएको थियो? कसले? यहाँहरूसित रेकर्ड होला। त्यसैले पश्चिम ताकेर पूर्व हिर्काउने तरिका स्वीकार्य हुँदैन, र दुईटा प्रस्तावित अस्पतालको विषयमा पनि उहाँहरूका माग थिए प्रमुख प्रतिपक्षका, ती माग पनि पुरा भइसके। तर अब केही मान्छेको हटले संसदीय प्रक्रियालाई बन्धक बनाउने कुरा उपयुक्त हुँदैन, र त्यसै नाममा सरकारलाई बारम्बार अधिनायकवादी भन्ने, दुई तिहाईको दम्ब भन्ने कुरा पनि उचित होइन। त्यो कुण्ठा हुनसक्छ, तर्क हुनसक्छ, आफ्नो दुई तिहाई नआएकोमा वा आफूले सत्ता गुमाउनु परेकोमा पीडा हुनसक्छ, त्यसको मलमपट्टि अहिलेको सरकारले लगाउन सक्दैन, जनताले लगाइदिन्छ बेला आएपछि, प्रक्रिया आएपछि, पत्याएमा, जनताले पत्याएमा, त्यो कुरा हो। अब
बारम्बार सरकारप्रति औँला ठडाइरहनु पर्ने आवश्यकता छैन। अब ज जसले उहाँलाई धेरै नै बोक्नु भएको छ, जसले यो अन्धधुन्दसित बस्ने ठाउँको ठेगान नभइकन जहाज उडाउनु भएको छ, उहाँहरूले नै त्यसको अवतरण गराउनु पर्दछ। अरू के माफ त भइसक्यो कुरा, माफ पुरा भयो कि भएन भन्ने तर्फ फर्केर नहेर्ने तर आरोपित गरिरहने कुरा संसदीय मर्यादाको विपरीत कुरा हो, एकदमै विपरीत कुरा हो। त्यो चाहिँ कस्तो भने एउटा चाहिँ मुद्दा सकिएपछि कुनैमा टेकेर गर्नु पर्यो नि, अब के गर्छ त सरकारले यसमा बेमतलब गरेको होइन, बेमतलब गरेको भए यति सारा प्रक्रिया कसरी सम्भव हुन्थ्यो र, जबकि एकातिर भन्ने हुन्छ द्वितीयको सरकार छ, एकातिर भन्नुहुन्छ त उहाँ त द्वितीयको सरकार छ, द्वितीयको सरकारले बेमतलब गरेको भए संसदबाट यो कुरा कसरी संसदमा कसरी इन्डोर्स हो, कसरी मागहरूलाई थप व्यवस्थित वैज्ञानिक र सुनिश्चित गरिए र कसरी पारित भयो, यो भनिराख्न मिल्छ जस्तो मलाई लाग्दैन। अब यो प्रक्रियामा तलमाथि गरिरहने हो भने चाहिँ यो एउटा चाहिँ के भन्छ भने नि यो कुनै एउटा ग्रिक मिथक सिसिफसको एउटा पात्र सिसिफस भन्ने जस्तो, जसलाई सजाय भयो र उसलाई सजाय एउटा भएको थियो अरे, त्यो चाहिँ एउटा गोल भकुण्ड जस्तो ढुङ्गा टुप्पो पहाडमा पुर्याउनु पर्ने र अड्याएर त्यहाँ राख्नु पर्ने, त्यति अड्याएर राख्दैछ उसको सबै सजाय मिना भयो सक्यो, उसले उन्मुक्ति पायो, तर दिएको छ बल जस्तो ढुङ्गो जो काहीँ अडिँदै बोकेर जान्छ त्यो पात्राले पहाडको टुप्पोमा पुर्याउँछ हैयनी गर्दै, पुर्याएर राख्न पाएको छैन ढुङ्गो फेरि पहाडको फेदीमा, फेरि जान्छ फेरि फर्किन्छ फेरि जान्छ फेरि फर्किन्छ, यस्तो खालको कुरातर्फ के भन्न खोजेको प्रमुख प्रतिपक्षले, संसदीय व्यवस्थाप्रति ऊ कुनै अपरिचित पात्र हो र, ऊ यसको अभ्यस्त होइन र, एकातिर उसले भन्छ हामी नै यसका जननी हो मसिया हो, अर्कोतर्फ भन्छ बहुमतको दम्म देखायो द्वितीयको दम्म देखायो, अनि अल्पमतले संसारमा कुनै पनि विधेयकहरू पास हुँदैनन् होला कि त्यही हो लोकतान्त्रिक प्रणाली र व्यवस्था, त्यसो भएको हुनाले यो अब बारम्बार किलो कट्याए जस्तो यो नगरौँ, यो विषय सक्यो, हामी अनुरोध गर्न चाहन्छौँ, बारम्बार हामीले भनेका छौँ डाक्टर साहबले अब माग पुरा भएको खुसियालीमा अनसन छोड्ने उक्साउन हिँड्नेहरूको भ्रमबाट मुक्त हुने, उक्साउनेहरूले पनि त्यो काम नगर्ने र डाक्टर साहबलाई टक्क फर्केर तातो यो चिसो मौसममा तातो चिजहरू खान दिएर उहाँलाई स्वस्थ बनाउने त्यो बाटो लिनु र यो प्रक्रिया जे पास गरेको छ सदनले त्यसलाई कार्यान्वयन गर्नका निम्ति डाक्टर साहबले अगुवाईमा मेरो जित भएको छ, जनताको जित भएको छ, राष्ट्रको जित भएको छ, मागहरू पुरा भएका छन् भन्दै जनताको बिचमा सिटामल बोकेर मलमपट्टि बोकेर जानु महानता हुन्छ, सरकारको अनुरोध यति हो यस विषयमा। धन्यवाद। सालको पात मात्रै त्यसैले अब यो चर्चित प्रकरणहरू सकिए न डोरीबाट नै हुन्छ सल्लाह न टपरी घाँसमा हुन्छ, सदनले निर्णय गरिसकेका छ, मैले फेरि पनि डाक्टर साहब उहाँका अनुयायीहरू त्यसमा घुसवार गराएर कहाँ कुन यात्रामा निस्किनु भएका साथीहरू सबैलाई यो प्रकरण अन्त्य गर्न र विधेयकको मर्म अनुसार सरकारलाई सघाउन अनुरोध गर्छु। धन्यवाद।